हो है तपाईले फिल्मोरा डाउनलोड गरेर पनि इन्स्टल गरिसक्नु भयो होला। म अलिकति ढिलो भयो त्यसका लागि म माफी चाहन्छु किनभने मेरो आफ्नै कामको व्यस्तताको कारणले गर्दाखेरि तपाईलाई भिडियो एडिटिङ कोर्स सिकाउनका लागि अलिकति ढिलो भइरहेको छ। आज हाम्रो भिडियो एडिटिङ कोर्सको पहिलो दिन। तपाईलाई मैले यो भन्दा अघिल्लो हाम्रो यो कोर्सको इन्ट्रो भिडियोमा नि भनिसकेको छु। काम सिकिसकेपछि पनि अब तपाईले आफ्नो भिडियो त एडिट गर्न सक्नुभयो हैन र साथसाथमा चाहिँ तपाईले आफ्नो क्लाइन्टको भिडियो पनि एडिट गरेर चाहिँ तपाईले पैसा पनि कमाउन सक्ने सम्म दक्ष बनाएर मात्रै यो कोर्स टुङ्गाउँछु भनेर यो भन्दा अगाडि नै मैले प्रतिबद्धता जनाइसकेको छु। त्यसकारणले गर्दाखेरि तपाईले यो कोर्सलाई चाहिँ यदि तपाई साच्चै फ्रीलान्सर भिडियो एडिटरको रूपमा काम गरेर चाहिँ भोलिको दिनमा चाहिँ घरमै बसेर अनलाइन पैसा कमाउन चाहनुहुन्छ र त्यो सपना देख्नु भएको छ र त्यो कुरालाई विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईले कुनै पनि दिन अथवा चाहिँ कुनै पनि पार्टलाई नछुटाउनु होला यो कोर्समा र तपाईको हातमा एउटा पेन र एउटा नोटबुक हुन अवश्य पनि जरुरत छ किनभने केही टुलहरू यस्ता छन् त्यो टुलहरू हामीले कहिले पनि बिर्सिनु हुँदैन। जुन चाहिँ भिडियो एडिटिङको पछिल्लो जुनसुकै सफ्टवेयर अथवा चाहिँ भिडियो एडिटिङ गर्दै जाँदाखेरि जतिखेर पनि चाहिने टुलहरू रहेको छ त्यो टुलहरू तपाईले टिप्नुपर्ने हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ मसँग चाहिँ फिल्मोरा वन्डरसेयर फिल्मोरा 14 रहेको छ। तपाईले कुन चाहिँ डाउनलोड गर्नुभयो र कसरी इन्स्टल गर्नुभयो त्यो यो भिडियो एडिटिङ कोर्समा त्यो जरुरत छैन। तपाईले जुनसुकै फिल्मोरा डाउनलोड गर्नुहुन्छ सजिलैसँग सिक्न सक्नुहुन्छ। पछि सिकिसकेपछि चाहिँ तपाईले फिल्मोरा मात्रै हैन तपाईले अरु पनि सफ्टवेयरहरु इजिली रूपमा ह्यान्डल गर्न सक्नुहुन्छ। जति पनि मसँग यो यतापटि यो एडोब प्रिमियर प्रो त्यसैगरी DaVinci Resolve र क्यापकट जस्ता सफ्टवेयरहरु पनि रहेको छ। यो सफ्टवेयरहरु पनि तपाईले सजिलैसँग काम गर्न सकिन्छ। जुनसुकै भिडियो एडिटिङ सफ्टवेयरमा एउटै उस्तै टुलहरु हुने गर्दछ। वन्डरसेयर फिल्मोरालाई ओपन गर्छौं। वन्डरसेयर फिल्मोरा तपाईले पनि ओपन गर्न सक्नुहुन्छ। यहाँ हेर्नुस् त सुरुमा हाम्रो वन्डरसेयर फिल्मोरा 14 ओपन भइसकेपछि चाहिँ यस्तो खालको एउटा इन्टरफेस देखिनेछ। यसमा तपाईले देख्न सक्नुहुन्छ एक्सपेक्ट रेशियो यो 16:9 9:60 र यहाँ मोरमा क्लिक गरेर हेर्नुभयो भने अरु पनि रेशियोहरु देख्न सक्नुहुन्छ। अरु रेशियोहरु अहिले खासै हामीलाई आवश्यकता पर्दैन। सबैभन्दा बढी युज हुने भनेको चाहिँ हाम्रो 16:9 हो। जसरी तपाईले अहिले भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि 16:9 भिडियो नै हो। र अर्को भनेको चाहिँ टिकटकतिर हामीले भिडियो हेर्छौं नि स्क्रल गर्दै त्यो भिडियो भनेको चाहिँ हाम्रो 9:16 रहेको छ। यो दुईटामा हामी मेनली रूपमा काम गर्छौं। अरु भनेको कुरा हामीले एडभान्स बिस्तारै जान्ने कुरा हो। र अरु तपाईले तलतिर पनि धेरै एआई टुलहरु रहेको छ। त्यो टुलहरुमा अहिले हामी सुरुमै जान आवश्यकता छैन र यतापटि पनि केही कुराहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यो सबै कुरालाई अहिले नहेर्नु होला। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट है। न्यू प्रोजेक्टमा तपाईले एकचोटी क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अब तपाईको मेन काम गर्ने ठाउँमा आइपुगेको छ। जुन चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ एउटा अफिस अथवा एउटा घर भन्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो एउटा इन्टरफेस यस्तो खालको देखिएको छ। माथि केही कुराहरु लेखिएको छ वन्डरसेयर फिल्मोरा त्यसपछि फाइल एडिट टुल्स भ्यू र हेल्प। अब यो कुराहरुलाई हामी बिस्तारै एक्सप्लेन गर्दै जाउँला। अब मेनली यहाँ तीनवटा कुराहरुलाई सबैभन्दा धेरै हेर्नु पर्ने हुन्छ। सुरुमा तीनवटा चीजहरु हामीले एकदमै बुझ्नु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो मिडिया पुल। मिडिया पुलमा चाहिँ हामीले सबै मिडियाहरुलाई चाहिँ यहाँ इम्पोर्ट गर्ने छौं। त्यसैगरी चाहिँ यो मिडिया पुल भन्दा तल यो भनेको टाइमलाइन र त्यसैगरी चाहिँ यो भ्यू विन्डो। अब यो कुरा राम्रोसँग बुझ्नु भएन भने चाहिँ म तपाईलाई एउटा मोमो मेकिङ हैन रेसिपीतिर जाउँ न हामी अलिकति है। मोमो मेकिङको बारेमा थोरै भन्छु है त। अब मोमो बनाउनका लागि के चाहिन्छ? मोमो बनाउनका लागि त सुरुमा हामीलाई किमा चाहिएला, त्यसपछि त्यो मैदा मुसिएको डल्लो हैन त्यो के भनिन्छ त्यो चाहिएला, अनि त्यसैगरी प्याजहरु विभिन्न आइटमहरु चाहिन्छ नि। त्यो सबै कुरा ल्याएर एक ठाउँ जम्मा पार्ने चीज चाहिँ यो हो। यहाँ देख्न सक्नुहुन्छ यसलाई भनिन्छ मिडिया लाइब्रेरी। हजुर देख्न सक्नुहुन्छ यो मिडिया लाइब्रेरी। अब हामी त्यो सबै कुरालाई चाहिँ मिक्स गर्छौं नि। अब त्यो मोमोमा चाहिने हामीलाई किमा भनौं, अनि त्यसैगरी चाहिँ त्यो रोटीको मसिनो यो टुक्राहरु, त्यसैगरी चाहिँ प्याजहरु, सबै कुराहरु मसलाहरु मिसाउनका लागि हामीले त्यो सबै कुरा बनाउनु त पर्यो। त्यो बनाउने ठाउँ यानी कि टाइमलाइन यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामी त्यो मोमोलाई मेकिङ गर्छौं, बनाउँछौं र बनाइसकिसकेपछि हाम्रो मोमो कस्तो देखिन्छ त हैन, स्वाद चाख्नु पर्यो नि त, देख्दा पनि कस्तो देखिन्छ त त्यो हेर्ने भनेको चाहिँ यहाँ
भ्यू विन्डो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। गर्दै गइसकेपछि यो सिम्पल छ, तपाईँले बुझ्नलाई सजिलो होस् भनेर चाहिँ मैले एउटा मोमो मेकिङ पनि सिकाएँ है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मिडिया भनेको छ, मिडियामा तपाईँले अलिकति तल प्रोजेक्ट मिडिया, अहिले यहाँ तपाईँलाई मैले भनिसकेको छु जुन चाहिँ जे पनि चिज हामीले अपलोड गर्छौँ अथवा चाहिँ राख्छौँ यो इम्पोर्ट गर्छौँ, भिडियो अडियो इमेजहरू सबै कुराहरू यहाँ इम्पोर्ट गर्छौँ, त्यो भइहाल्यो। प्रोजेक्ट मिडियामा यहाँ फोल्डर पनि देख्दै हुनुहुन्छ तपाईँले। फोल्डरमा चाहिँ हामीले कहिलेकाहीँ के गर्छौँ भने एउटा मैले यो अहिले तपाईँले देखिरहनु भएको छ एउटा यो बोलिरहेको एउटा भिडियो रेकर्ड गरिएको छ क्यामेराबाट, त्यो इम्पोर्ट गर्ने। अनि त्यसै गरी अर्को फोल्डर बनाएर चाहिँ हामीले के पनि गर्न सकिन्छ भने ब्याकग्राउन्ड म्युजिक, अनि अर्को फोल्डर बनाएर चाहिँ हामीले त्यसमा चाहिँ जुन चाहिँ भिडियो बनाउँदा चाहिने ए रोल बी रोल भनिन्छ नि, त्यो हामीले पछि सिक्दै जाउँला, अहिले त्यतातिर नजाउँ, ए रोल बी रोलतिर नजाउँ, त्यो सबै कुरा भनौँ न ब्याकग्राउन्ड म्युजिक एउटा फोल्डरमा, अनि त्यसै गरी चाहिँ चाहिने इमेजहरू एउटा फोल्डरमा र आफ्नो रियल भिडियो एउटा फोल्डरमा चाहिँ यो फोल्डर वाइज चाहिँ छोटो छोटो राखेर चाहिँ हामीले काम गर्न सकिन्छ, धेरै छ भने तपाईँलाई सजिलोका लागि। अनि त्यसै गरी ग्लोबल मिडिया भनेको छ, ग्लोबल मिडिया भनेको चाहिँ तपाईँले सधैँ प्रयोग गर्ने ब्याकग्राउन्ड म्युजिकहरू, त्यसै गरी चाहिँ अरू प्रोजेक्टमा नै प्रयोग गर्न सक्ने लोगोहरू, जसरी मेरो यहाँ तपाईँले लोगो देखिरहनु भएको छ नि लन्टेक हबको हो त्यो लोगोहरू, त्यसै गरी चाहिँ अरू जे चिज हामीले चाहिँ पछिल्लो भिडियोहरूमा पनि अथवा पछिल्लो प्रोजेक्टहरूमा नि काममा लगाउँछौँ त्यो प्रोजेक्टहरू चाहिँ त्यो मेटेरियलहरू चाहिँ यहाँ राखिन्छ। यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँकोमा देख्न सकिँदैन, यहाँ यो चाहिँ मैले पछि बनाएको फोल्डर बनाएको हो, यो सबै कुराहरू चाहिँ तपाईँले यहाँ ग्लोबल मिडियामा देख्न सकिन्छ र राख्न सकिन्छ। यो चाहिँ यो प्रोजेक्ट बनाएर एक्सपोर्ट गरेर बन्द गरेर फेरि भोलि पर्सि फिल्ममा ओपन गर्दा पनि यो ग्लोबल मिडियामा भएको चिजहरू यही हुन्छ। अनि त्यसै गरी क्लाउड मिडिया भनेको छ, क्लाउड मिडिया भनेको चाहिँ अब तपाईँले यो पर्चेज गर्नुभएको छ फिल्मरा भने चाहिँ यसमा क्लाउड पनि युज गर्न सकिन्छ। र यो क्लाउड अब जस्तै यही अकाउन्टबाट तपाईँले अर्को कम्प्युटरमा अथवा अर्को ल्यापटपमा अथवा चाहिँ तपाईँको अफिसमा एउटा ल्यापटप छ, कम्प्युटर छ, घरमा एउटा ल्यापटप छ भने त्यो सबैतिर एउटै अकाउन्टबाट चलाइरहनु भएको छ भने चाहिँ तपाईँले त्यो चिजलाई अर्को कम्प्युटरमा ओपन गर्दा पनि देख्न सकिन्छ। यो चाहिँ क्लाउड बेस हो, क्लाउडमा चाहिँ राखेर चाहिँ हामीले एक्सेस पाउन सकिन्छ। यहाँ क्लाउडमा भएको चिजहरू डाउनलोड गरिएको छ भने चाहिँ यो डाउनलोडमा देखा पर्छ। अनि त्यसै गरी इमेज टु भिडियो भनेको छ, यो इमेज टु भिडियो भनेको चाहिँ यो भनेको चाहिँ तपाईँले इन्स्टाग्रामतिर होइन टिकटकतिर एउटा चुम्मा लिएको अथवा चाहिँ बसिरहेको फोटो अङ्गालो मारेको त्यस्तो भिडियोहरू पनि यहाँबाट बनाउन सकिन्छ। त्यो चाहिँ एआईको माध्यमबाट हो, त्यो हामीले गर्छौँ। त्यसै गरी एडजस्टमेन्ट रहेको छ, एडजस्टमेन्ट लेयर भनेको चाहिँ अब जस्तै म यो बोलिरहेको छु तपाईँसँग र मेरो कलर चाहिँ मलाई मन परेन अथवा चाहिँ तपाईँलाई अलिकति एट्र्याक्टिभ लागेन, त्यसलाई चाहिँ कलर ग्रेड गर्नका लागि अथवा चाहिँ कलरहरू बनाउनका लागि यसलाई चाहिँ राम्रो बनाउनका लागि भनौँ न एउटा अर्को लेयर थपेर चाहिँ यसलाई राम्रो बनाउनका लागि चाहिँ यो एडजस्टमेन्ट लेयर प्रयोग गरिन्छ। यो पनि हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। अनि त्यसै गरी चाहिँ यो धेरै प्रयोग गर्ने हो है। अनि त्यसै गरी यहाँ चाहिँ कम्पाउन्ड क्लिप भनेको छ, अनि कम्पाउन्ड क्लिप, अनि त्यसै गरी चाहिँ यो कम्पाउन्ड क्लिपको त्यति धेरै युज गर्दैनौँ हामीले, त्यो चिजहरू हामीले माथि प्रोजेक्ट मिडियामा नै युज गर्छौँ होइन, यो धेरै युज गर्दैनौँ। तपाईँहरूलाई आवश्यकता पर्न सकिन्छ, तपाईँहरूले सिकिराख्दा केही पनि फरक पर्दैन, तर म चाहिँ यो चिजलाई चाहिँ धेरै चाहिँ युज गर्दिनँ है। अनि त्यसै गरी चाहिँ इन्फ्लुएन्स किट भनेको छ, यसमा चाहिँ हामीले आफ्नो इन्ट्रोहरू बनाउन सकिन्छ है। अब यहाँ तपाईँले अलिकति यतापट्टि अब हाम्रो पहिलो जुन चाहिँ यो मिडिया भनेको छ त्यसको बारेमा तपाईँले हल्का फुल्का बुझ्नुभयो होला, त्यो सकिसकेको छ। अब अर्को भनेको छ स्टक मिडिया। स्टक मिडिया भनेको चाहिँ अब यसमै अब जस्तो कि अब तपाईँलाई भिडियो बनाउँदै अब बिचमा चाहिँ कुनै पनि मिडियाहरू चाहियो, यहाँबाट डाइरेक्टली रूपमा एकदमै इम्पोर्टेन्ट अरू सफ्टवेयरहरूमा यस्तो पाउँदैन है। यो एकदमै राम्रो कुरा हो। यहाँ भिडियो एडिट गर्दाखेरि तपाईँलाई चाहिने मेटेरियलहरू अथवा चाहिँ कपिराइट फ्री अर्को भिडियो फुटेजहरू चाहिएको छ भने चाहिँ तपाईँले यहाँ स्टक मिडियाबाट डाउनलोड गरेर डाइरेक्टली यहीँ डाउनलोड गरेर यहीँबाट युज गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले कि डाउनलोड पनि गरिराखेको छु, यहाँ मेनमा यहाँ फेभरेटमा पनि राख्न सकिन्छ, यहाँ डाउनलोडमा डाउनलोड भएको चिजहरू। त्यसै गरी एआईबाट चाहिँ हामीले इमेजहरू जेनेरेट गर्न सकिन्छ। अनि त्यसै गरी लाइब्रेरीमा पनि तपाईँले भिडियो क्लिपहरू फोटो क्लिपहरू चाहिँ यहाँबाट पाउन सकिन्छ। र यहाँ चाहिँ पार्टनर्स भनेको छ, अब डाइरेक्टली रूपमा यो फिल्महरू चलाउँदै तपाईँ चाहिँ पिक्चर
पिक्सल भनेको चाहिँ अब हाम्रो फ्री के नि कपिराइट फ्री भिडियो फोटोहरू पाउने साइट हो होइन, त्यहाँबाट पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसपछि गिफवे अनि त्यसै गरी पिक्चरवे अनि त्यसै गरी चाहिँ अरू यसको पार्टनरहरू पनि रहेको छ। यसबाट हामीले फ्रीमा चाहिँ भिडियो क्लिपहरू, अडियो क्लिपहरू, साउन्ड इफेक्टहरू ल्याएर चाहिँ यसमा राम्रोसँग एकदमै राम्रोसँग चाहिँ युज गर्न सकिन्छ, एकदमै सजिलो र एकदमै सिम्पल तरिकाले। अब यतापट्टि अडियो भनेको छ, अडियोमा पनि त्यही हो, तपाईँसँग फाल्टो कुनै पनि अडियो छैन आफ्नो तपाईँको पर्सनल र साउन्ड इफेक्टहरू छैन भने चाहिँ यहाँबाट तपाईँले यो मेनमा त्यो सेम त्यो डाउनलोड गरिएकोहरू अनि आफूसँग भएकोहरू बस्छ भने यहाँ एआईबाट पनि म्युजिक जेनेरेट गर्न सकिन्छ। त्यसै गरी एआई साउन्ड इफेक्ट पनि जेनेरेट गर्न सकिन्छ। तपाईँले टेक्स्ट टु साउन्ड, टेक्स्ट टु म्युजिक गरेर टेक्स्ट टु हामीले एउटा लेखेर चाहिँ इमेजहरू जेनेरेट गर्छौँ नि, त्यस्तै तरिकाले अघि भनेको थिएँ मैले यो स्टक मिडियामा, त्यस्तै तरिकाले। अनि टेक्स्ट टु स्पिच, तपाईँले लेखिएको चिजबाट चाहिँ त्यो बोलाउन पनि सक्नुहुनेछ र अरू चिजहरू, साउन्ड इफेक्टहरू, म्युजिकहरू यहाँबाट डाइरेक्टली रूपमा तपाईँले कपिराइट फ्री डाउनलोड गरेर चाहिँ आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ। एकदमै प्रोफेसनल लेभलको म्युजिकहरू पाउँछ। अब यहाँ तपाईँले टाइटल भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो टाइटल्समा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँको अब जस्तै यसरी चाहिँ अब कुनै पनि चिज लेखेर आएको होइन, विभिन्न लेखिएको चिजहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। त्यो चिजहरू चाहिँ तपाईँले यहाँ टाइटल्समा गर्न सक्नुहुन्छ। एआई क्याप्सन पनि लगाउन सक्नुहुन्छ। यदि तपाईँ बोल्दै हुनुहुन्छ, नेपालीमा त अहिले हुँदैन है, यहाँबाट नि हुँदैन। यदि तपाईँको क्लाइन्ट चाहिँ इङ्ग्लिस बोल्ने कुनै पनि इङ्ग्लिस भिडियो बनाउनु पर्ने छ भने चाहिँ तपाईँले यहाँबाट चाहिँ अटोमेटिकली रूपमा क्याप्सन पनि भर्न सक्नुहुन्छ। मैले विभिन्न भिडियोहरू बनाउने गर्छु, भिडियोहरूमा चाहिँ मैले क्याप्सनहरू एड गर्नुपर्ने हुन्छ, अटो सब टाइटल हुन्छ नि, सब टाइटलहरू एड गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ मैले यो अटो सब टाइटलको युज गर्छु। अटो सब टाइटलले चाहिँ डाइरेक्ट रूपमा जे भनेको छ त्यो चाहिँ सब टाइटलको रूपमा यसले देखाउँछ र हल्का फुल्का स्पेलिङहरू नमिलेको चाहिँ हामीले पछि मिलाउन सकिन्छ। अनि त्यसै गरी टाइटल इफेक्ट भनेको छ, टाइटल इफेक्टमा तपाईँले टाइटलहरू धेरै किसिमको टाइटल इफेक्टहरू राख्न सकिन्छ, जुन चाहिँ भिडियोमा लेखेर आउने चिजहरू त्यस्तै हो। अब टाइटल टेम्प्लेटहरू, अब जस्तै तपाईँसँग अलरेडी रूपमा टेम्प्लेटहरू जस्तै यो ब्रेकिङ न्युजको टेम्प्लेट भयो, अनि त्यसै गरी चाहिँ अरू जे तपाईँलाई मन लाग्छ, तपाईँको कुन क्याटेगोरीको भिडियो छ। अब जस्तै गेम क्याटेगोरीको छ भने भर्सेस होइन, यो फलानु भर्सेस फलानु भनेर लेख्न पनि यहाँबाट अटोमेटिकली रूपमा पहिल्यै लेखिएर यो फिल्ममा राखेको चिजहरू पनि देख्न सकिन्छ। र हामीले कुनै पनि भिडियो हेर्दाखेरि यो बिचमा एड आउँछ नि, हो त्यो एडहरू पनि यहाँबाट गर्न सकिन्छ है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्रान्जेक्सन भनेको चाहिँ, अब ट्रान्जेक्सनमा चाहिँ तपाईँले विभिन्न ट्रान्जेक्सनहरू यहाँबाट सजिलैसँग गर्न सकिन्छ। जस्तै एडोब प्रिमियर प्रो र डेभिन्सी रिजल्भ जस्तोमा चाहिँ हामीले म्यानुअली रूपमा गर्नुपर्ने हुन्छ र म्यानुअली गरेन भने नि हामीलाई धेरै गाह्रो हुन्छ, त्यसमा भनेको जस्तो ट्रान्जेक्सनहरू पाउन गाह्रो नै हुन्छ। र यहाँ भने एकदमै खतरा ट्रान्जेक्सनहरू, तपाईँले जस्तो चाहियो त्यस्तै ट्रान्जेक्सनहरू चाहिँ तपाईँले यहाँबाट सर्च गरेर डाउनलोड गरेर तपाईँले ट्रान्जेक्सन लगाउन सक्नुहुन्छ। अडियो ट्रान्जेक्सन पनि बनाउन यहाँबाट गर्न सकिन्छ है। अब इफेक्ट भनेको छ, यहाँ इफेक्ट धेरै इफेक्टहरू पाउने गर्छ तपाईँले। यहाँबाट चाहिँ तपाईँले आफ्नो अकर्डिङ अनुसार कस्तो खालको इफेक्ट लगाउने हो भिडियोमा, त्यो इफेक्टहरू पनि यहाँ उपलब्ध छ। र यो इफेक्ट टुलबाट चाहिँ हामीले भिडियो एडिट गर्दै जाँदाखेरि हामीले यो इफेक्ट पनि प्रयोग गर्छौँ। त्यसै गरी यहाँ फिल्टर्स, हामीले फोटोहरू एडिट गर्दाखेरि फिल्टर लगाउँछौँ होइन, जुन चाहिँ हामीले चाहिँ टिकटकहरू बनाउँदै जाँदाखेरि पनि हामीले इफेक्टहरू प्रयोग गर्छौँ। त्यस्तै खालको इफेक्टहरू छ यहाँ, फ्री इफेक्टहरू त्यो पनि युज गर्न सकिन्छ। म चाहिँ इफेक्टहरू प्रायः युज गर्दिनँ र हामी पछि यो इफेक्ट कसरी युज गरिन्छ, कुन ठाउँमा इफेक्ट युज गरिन्छ त्यो पनि सिकौँला है। स्टिकरहरू, अब यी स्टिकरहरू पनि तपाईँले भिडियोहरू बनाउँदाखेरि धेरै आवश्यकता पर्न जान्छ। खास गरेर चाहिँ यस्तै खालको मैले जुन चाहिँ तपाईँलाई सिकाइरहेको छ टेक्नोलोजी भिडियोहरू, यस्तै खालको एउटा इन्फर्मेटिभ भिडियोहरू बनाउनु क्रममा चाहिँ स्टिकरहरूको धेरै आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि हाइलाइट गर्नका लागि, देखाउनका लागि र विभिन्न बोल्दै जाँदाखेरि विभिन्न रियाक्टहरू देखाउनका लागि चाहिँ स्टिकरहरूको आवश्यकता पर्छ। यहाँ जस्तो चाहियो स्टिकर त्यस्तो पाउँछु। यो स्टिकर
हामीले अन्त ठाउँबाट चाहिँ खोजेर ल्याउनु पर्दैन, यहीँबाट स्टिकर पाउँछ। अब टेम्प्लेट भनेको छ योभन्दा अगाडि वन्डरसिल फिल्मोरा 13 सम्म चाहिँ यो टेम्प्लेट भन्ने अप्सन चाहिँ थिएन, अहिले एड भएको छ पछि यो 14 मा। यो टेम्प्लेट भनेको चाहिँ अलरेडी रूपमा केही टेम्प्लेटहरू छ, इन्ट्रोहरू बनाउनलाई युज हुन्छ अथवा चाहिँ एडहरू बनाउनलाई युज हुन्छ। यो टेम्प्लेटहरू खासै युज गर्दैनौँ, तर पनि हामीले यो कोर्सको अन्तिममा टेम्प्लेटहरू पनि युज गरेर हेर्नेछौँ है त। र हामीले सकेसम्म टेम्प्लेट युज गर्नुभन्दा त्योभन्दा खतरा चाहिँ हामीले आफैले पनि बनाउन सकिन्छ। अब तपाईँले यहाँ प्रोजेक्ट इन्फर्मेसन जुन चाहिँ अघि हामीले यतापट्टिको सबै कुराहरू गरेका छौँ, अब हामीले दाहिनेतर्फ एउटा विन्डो तपाईँले देख्न सक्नुहुन्छ। यो विन्डोको बारेमा त तपाईँलाई मैले अघि भनेको छैन नि है। यो विन्डोमा पनि हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ भोलिको दिनहरूमा है। यो विन्डो भनेको चाहिँ हाम्रो प्रोजेक्ट इन्फर्मेसन, यानि कि हामीले जुनसुकै प्रोजेक्ट, जस्तै एउटा प्रोजेक्ट हामीले यहाँ ल्याउँछौँ भने त्यो प्रोजेक्टको बारेमा यहाँ देखाउँछ सबै कुराहरू, र कलर ग्रेडिङदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँबाट गर्नुपर्ने हुन्छ। र यो गर्दै जाँदाखेरि हामीले त्यो कुराहरू अवश्य पनि सिक्नेछौँ है। पक्कै पनि तपाईँलाई आजको यो फिल्मोरा 14 को इन्टरफेस र यो डे 1 को भिडियो तपाईँलाई कस्तो लाग्यो? यहाँ कुनै पनि कुरा मैले तपाईँलाई छुट्याएको रहेछ भने तपाईँले कमेन्ट गर्नु होला। मलाई जहाँसम्म लाग्छ तपाईँले यति कुरा मात्रै जान्नुभयो भने भिडियो एडिट गर्दै जाँदाखेरि भोलिको दिनहरूमा एकदमै सजिलो हुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार। तपाईँको जर्नी सफल होस्।